पहिलो कुरा त हामीले कुनै नयाँ समीकरण बनाउन खोज्यौँ भन्ने कुरा र अहिलेको समीकरणलाई भत्काउनका लागि हामी हतार गरिराखेका छौँ भन्ने कुरा होइन। राजनीतिमा वार्ता संवाद छलफल निरन्तर भइरहन्छन् र नेपाली काङ्ग्रेस देशकै सबभन्दा ठुलो पार्टी भएको नाताले सङ्घीय संसदमा मात्रै होइन सातवटै प्रदेशमा चाहिँ त ठुलो पार्टी भएको नाताले हामीले अरू पार्टीहरूसँग निरन्तर संवाद गर्ने छलफल गर्ने कुरा त स्वाभाविक हुन् नि। तर हामी आजै चाहिँ त यो समीकरण भत्काउने भोलि नै समीकरण भत्काउने भनेर हतारिएको होइन र त्यस्तो छैन। यसमा म एउटा कुरा प्रश्न गर्न चाहन्छु। अर्को कुरो एमालेसँग मिलेर सरकार बन्छ कि भन्ने जहाँसम्म कुरा छ यसका बारेमा कुनै ठोस संवाद भएको छैन। कुनै चाहिँ त एमालेसँग बसेर औपचारिक अनौपचारिक रूपले ल अब सरकार बनाऊ यसरी बनाऊ यो गरौँ भन्ने कुनै कुरा भएको छैन। तर यहाँहरू जस्तै एउटा चाहिँ त यसो हेर्दाखेरि मैले पनि के देखिराखेको छु भने एउटा आम धारणा देखिन्छ। एउटा आम धारणा के देखिन्छ भने यो चाहिँ त्यो के भनेपछि एकदम समीकरणहरू बन्ने फेरि भत्किने फेरि बन्ने फेरि भत्किने अस्थायी खालका हुन थाले। सानसाना दलहरूलाई समेट्नुपर्ने दलहरूका बिचमा कुरा नमिल्ने यसले अस्थिरता ल्याएको हुनाले कमसेकम ठुल्ठुलो दल मिलेर चाहिँ त बनाउने हो कि सरकार बनाउने हो कि भन्ने एउटा आम धारणा बुझ्छु म। त्यो आम जनमानसमा नागरिकमा जुन एउटा पर्सेप्सन छ धारणा छ त्यो काङ्ग्रेसभित्र पनि छ त्यो एमालेभित्र पनि छ। त्यस कारण त्यसले चाहिँ त अब सरकारै बन्न थाले हो कि भन्ने रूपमा पनि कहिलेकाहीँ प्रकट हुने अभ्यक्त हुने हुन्छ। तर त्यसरी सरकारै बनाइहाल्ने तहसम्मको वार्ता सम्वाद भएको छैन। हामीले मानौँ कि मन्त्रीजीका माथि मात्रै छानबिन खोजिराख्या हौँ कि भन्ने खालको एउटा भाष्य पनि निर्माण गर्ने प्रयत्न भइरहेछ। त्यसो होइन, हामी दुइटै कुरालाई अगाडि बढाउने हो। त्यो के हो त भन्दा लाखौँ मान्छेको हजारौँ मान्छेको अरबौँ रुपियाँ चाहिँ त सहकारीमा जम्मा भयो, त्यो बचत अपचलन भयो, त्यसको दुरुपयोग भयो, हिनामिना भयो, ठगी भयो र बचतकर्ताको रकम जोखिममा परेको छ अथवा त्यो चाहिँ त हिनामिना भएको छ। त्यस कारण बचतकर्ताको पीडालाई सम्बोधन गर्ने गरेर बचतकर्ताको रकमको सुरक्षा गर्नुपर्छ। यो हिनामिना अपचलन दुरुपयोग गर्नेमा संलग्न मानिसहरूलाई कारवाही गर्नुपर्छ र सहकारीको चाहिँ त जुन अभियान छ यसलाई चाहिँ त राम्रो बनाएर लानुपर्छ भन्ने कुरामा चाहिँ त समिति बनाएर काम गर्ने कुरामा ठिक छ, हामी त्यो चाहिँ त गर्ने नै भनेका छौँ, त्यो नगर्ने भन्या होइन। तर अब एकजना व्यक्तिका विरुद्ध लक्षित व्यक्तिका विरुद्ध लक्षित भन्ने कुरामा त मेरो धेरै टिप्पणी छैन। देशको उप प्रधानमन्त्री व्यक्ति मात्रै होइन, देशको गृहमन्त्री व्यक्ति मात्रै होइन। त्यसो भएको हुनाले प्रष्ट उहाँको चाहिँ त संलग्नता देखिएको हुनाले समग्रतामा हेर्ने कुरा पनि ठिक छ। दुईवटा टिओआर गरौँ, एउटा समग्रतामा हेर्ने पनि गरौँ र चाहिँ त उहाँका माथि प्रश्न उठेको हुनाले त्यसमा पनि छानबिन गर्नु गरेर जाने कुरामा पनि जानुपर्छ भन्ने मलाई लागिराखेको छ। सामान्य कुरो पनि प्रतिपक्षले भनेको अलि नटेर्न खोज्ने सरकारको चाहिँ त व्यवहार अथवा मनोवृत्ति त्यस्तो देखिन्छ। अब यो बारेमा चाहिँ त सर्वोच्च अदालतले आदेश गर्यो, पूर्ण पाठ आएको छैन, संक्षिप्त आदेश गरेर संसदलाई जानकारी गराएको स्थिति छ र त्यो आधारमा संसदले चाहिँ त सूचना जारी गरेको अवस्था छ। अब यो ठिक थियो बेठिक थियो भन्ने कुरामा अहिले डिबेट गर्नुभन्दा अदालतको निर्णय र आदेश भएको हुनाले अब यसलाई चाहिँ त के भनेपछि आगामी दिनमा यसको चाहिँ त अरू पनि वैधानिक परीक्षण होला नि के होला। यो अदालती कुरा भयो र अदालतले जे गर्ला त्यही ढङ्गले जाने कुरा भयो। अहिलेसम्म हामीले पहिलाको जस्तो चाहिँ एकचोटि सेडो गभर्मेन्ट नै बनाएर गएका थियौँ, अहिले त्यो छैन। तत्काल त्यो गर्ने मनस्थिति छैन।